बेलायतीहरूले छाडेको जमिनमा हामीले शासन चलायौँ भन्नेदेखि बाहेक एउटा मात्रै प्रमाण पेश गर इन्डियालीहरू तिमीहरू 1 अरब 38 करोडकै 1 बाई 1 आऊ फडिन्द्र नेपालसँग। म सबैसँग संवाद गर्छु, विवाद गर्छु, बहस गर्छु, छलफल गर्छु। त्यो छलफलमा मलाई एउटा मात्रै पोइन्ट देऊ कि यो कारणले यो जमिन चाहिँ इन्डियाको भन। म तत्काल त्यो बसमा म 1 लिटर पेट्रोल पनि लिएर आउँछु सँगसँगै। तिमीहरूले मलाई हराउने बित्तिकै म पेट्रोल टाउकोबाट थर्किएर म आगो लगाएर मातपत आएको गर्छु। मैले पहिलोपल्ट सुगौली सन्धिको विषयलाई मैले अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घको फ्लोरमा म गएको हुँ। म त्यसै कुनै अन्तर्राष्ट्रिय कुनै एउटा पत्रकार सम्मेलन गरेर आएको होइन म त्यहाँ, होइन। यहाँ मलाई धन्यवाद देऊ, यहाँ मलाई के अरे कारबाही गर थुन। सरकार चाहिँ अब यो त मैले भन्छु तेस्रो लिङ्गी सरकार हो। सुभाष घिसिङले नेपालको राजा वीरेन्द्रलाई मेमोरेन्डम दिन उहाँ यहाँ आउनुभयो, मेमोरेन्डम बुझाउनु भयो। उहाँले भन्नुभएको छ हामी चाहिँ दार्जिलिङका जनता सबै मौसुफका रैती हौँ। तर के भने सुगौली सन्धिमा हामी जमिनसहित गएका थियौँ, तर 1950 को सन्धिले चाहिँ हामीलाई अनिश्चयको भुमरीमा फसाइदियो। यदि साँच्चै केपी शर्मा ओली राष्ट्रवादी आफूलाई प्रमाणित गर्न खोज्नुहुन्छ भने उहाँले त सुगौली सन्धि रद्द भएको सन्दर्भमा ग्रेटर नेपालको नक्सा जारी गर्नुपर्छ। यो हाम्रो माग हो। त्यो पछाडि अब दबावका चरणहरू आउला अनि बल्ल चाहिँ नयाँ चरणमा नेपाल र इन्डियाको सिमानाको पुनर्लेखनको अध्याय सुरु हुन्छ। कि मैले देश खोज्न नपाउने, एब्सोल्युटली मेरो सिमाना यहाँसम्म छ भन्न नपाउने? एउटा नागरिकले आफ्नो देशप्रतिको कर्तव्य के हो भन्ने कुरा मैले केपी ओलीबाट सिक्नु पर्दैन नि त। प्रचण्डबाट, माधव कुमार नेपालबाट, जलनाथ। नागरिक अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बुको नमस्कार। आदरणीय दर्शकवृन्द, 15 अगस्त हरेक वर्षको 15 अगस्तलाई हाम्रो छिमेकी राष्ट्र भारतले स्वतन्त्रता दिवस अर्थात् इन्डिपेन्डेन्स डेका रूपमा मनाउने गर्छ। सन् 1619 मा इस्ट इन्डिया कम्पनीको नाममा व्यापारीका रूपमा अहिलेको भारत छिरेका बेलायतीहरूले सन् 1947 सम्म त्यहाँ राज गरे। यहाँहरूलाई स्मरण गराउँ, त्यही ब्रिटिस राजको बेलामा हाम्रो देशको सिमाना पूर्वमा मेचीपारी टिस्टासम्म र पश्चिममा सतलजसम्म पुगेको थियो। सन् 1814 देखि 1816 सम्म भएको नेपाल अङ्ग्रेज युद्धपछि भएको सुगौली सन्धिमा हामीले मेची र कालीपारीका भूभाग गुमायौँ। कति गुमायौँ भन्दाखेरि 1,05,000 वर्ग किलोमिटर लगभग हामीले गुमायौँ। अहिले हाम्रो नेपालको क्षेत्रफल भनेको 1,47,181 वर्ग किलोमिटर छ। हाम्रो छिमेकी राष्ट्र भारतले आफ्नो 74औं स्वतन्त्रता दिवस मनाउँदै गर्दाखेरि हाम्रा ती गुमेका भूभागहरू जुन चाहिँ तत्कालीन ब्रिटिस इन्डियासँगको असमान सन्धिको कारण हामीले गुमाएका थियौँ, ती भूभागहरू हामीले फिर्ता गर्ने अर्थात् प्राप्त गर्ने सम्भावना तथ्य प्रमाणको आधारमा कति छ, यो विषयमा आज हामी विशेष कुराकानी गर्न गइराखेका छौँ। यो विषयमा अर्थात् ग्रेटर नेपालको विषयमा विगत 31 वर्षदेखि निरन्तर लागिराख्नुभएका अथक योद्धा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजक फडिन्द्र नेपाल आज हामीसँग यो विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ। संयोजक नेपालज्यू, नागरिक अनलाइन टिभीमा यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। यहाँलाई धन्यवाद छ। 31 वर्षदेखि एउटा यस्तो विश्वास बोकेर हिँडिराख्नु भएको छ, पुर्खाले रगत पसिनाले आर्जन गरेको भूभाग जुन चाहिँ तत्कालीन ब्रिटिस इन्डियासँगको समान सन्धिको कारण हामीले गुमायौँ। आज यो कुराकानीको सुरुवात गर्दा गर्दै तपाईँले आज ग्रेटर नेपाल जुन हाम्रो एउटा वास्तविक नेपाल हो थियो कुनै बेलामा, त्यो नक्सा तपाईँको हातमा छ। हाम्रा दर्शकहरूलाई म देखाउनको लागि यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसमा बिचमा अहिलेको नेपाल, हजुर, अनि पूर्व र पश्चिम अनि दक्षिणमा ब्रिटिसहरूसँग भएको सुगौली सन्धि अनुसार गुमेको जमिन र टेक्निकल्ली जति बेला चाहिँ पाकिस्तान र इन्डिया अगस्त 14 मा पाकिस्तान, अगस्त 15 मा इन्डिया बने 1947 मा, हजुर, त्यति बेला चाहिँ पूर्वी पाकिस्तानमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ त्यो गुलाबी रङमा, हजुर, दिनाजपुर र रङपुर दुईटा जिल्ला चाहिँ यहाँसम्म पाकिस्तानमा। हजुर, यो त मेघालयलाई नै टच गर्दो रहेछ। हजुर, भनेपछि त भारतको पूर्वोत्तर राज्य भनौँ न मेघालय। हजुर, यो चाहिँ जुन तपाईँले गुलाबी रङमा देख्नु भएको छ, यो दिनाजपुर र रङपुर दुईटा जिल्ला चाहिँ यो सेन राजाकै पालामा नेपालको भइसकेको।
होइन। ए हजुर हजुर। अनि अब 1947 चाहिँ अगस्त 14 पाकिस्तान बन्यो, अगस्त 15 इन्डिया। अनि तर त्यति बेला चाहिँ पाकिस्तान चाहिँ पूर्वी पाकिस्तान र पाकिस्तान थियो होइन। अहिलेको बङ्गलादेशलाई त्यति बेला पूर्वी पाकिस्तान भनिन्थ्यो। अब विभिन्न कारणले 1971 पूर्वी पाकिस्तान चाहिँ बङ्गलादेश बन्यो। तर त्यही भएर हामीले अहिले चाहिँ यो जुन सङ्केत चिन्ह दिएका छौँ नि हामीले यहाँनिर, हजुर हजुर, तपाईँले यहाँ देख्नुहुन्छ पाकिस्तान अकुपाइड नेप्लिस टेरिटोरी नाउ इन बङ्गलादेश भनेपछि अहिले चाहिँ बङ्गलादेशमा, तर त्यति बेला चाहिँ त्यो बेला चाहिँ पाकिस्तानले अकुपाई गरेको, पाकिस्तानले पनि नेपाली जमिनलाई उपनिवेशमा राखेको भन्ने अर्थमा हामीले यहाँ सङ्केत देखाएका छौँ। भनेपछि आजको हाम्रो अहिलेको यथास्थितिमा बोल्दाखेरि ग्रेटर नेपालको जुन भूभागहरू छन् ती भूभागहरू चाहिँ तपाईँको भारतमा त छँदैछ, सँगसँगै पहिलाको पाकिस्तान अहिलेको चाहिँ बङ्गलादेशमा पनि हाम्रो चाहिँ महत्त्वपूर्ण केही हिस्साहरू त्यता पनि परेका छन्। हजुर, यो विषयमा म तपाईँलाई हजुर अब एउटा कुरा चाहिँ सुनाइहाल्न चाहन्छु एकदम छोटोमा। म चीन गएँ, चीनमा मैले निकै ठुला एकजना विद्वान, हजुर, उहाँ चाहिँ कम्युनिस्ट पार्टी अफ चाइनाको चाहिँ प्रोपोगन्डा डिपार्टमेन्टको चिफ एक्सपर्ट हुनुहुन्छ र भनिन्छ उहाँ चाहिँ अहिलेको चिनिया राष्ट्रपतिको निकटतम सहयोगी पनि हो भनेर भनिन्छ। उहाँलाई मैले नक्सा दिएँ कि नक्सा दिएपछि उहाँले के भन्नुभयो भने मैले यो नक्सा चाहिँ बङ्गलादेशका कूटनीतिज्ञहरूले मलाई देखाएका थिए। ए मलाई बडो आश्चर्य लाग्यो र खुसी पनि लाग्यो हजुर कि बङ्गलादेशमा पनि नेपालले यो जमिन क्लेम गरिरहेको छ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ साउथ एसियालाई हेर्ने एउटा विज्ञ पनि हो उहाँ, हजुर, प्रोफेसर लिसी क्वाङ, हजुर, उहाँले मलाई सुनाउनु भयो कि मैले चाहिँ हाम्रो मित्र राष्ट्र पाकिस्तानको इन्डिपेन्डेन्स डे 77औं स्वतन्त्रता दिवस यो सन्दर्भमा मैले आफ्नो चाहिँ फेसबुक स्ट्याटसमा हजुर अब बधाई दिँदै, तर त्यो अहिले चाहिँ बङ्गलादेशमा रहेको पहिले पूर्वी पाकिस्तानमा भएको दिनाजपुर र रङ्गपुर दुईवटा जिल्ला फिर्ता गर्नुपर्छ नेपाललाई र त्यसमा फिर्ता गर्ने सन्दर्भमा चाहिँ पाकिस्तानको एउटा नैतिक दायित्व छ भनेर मैले आज उल्लेख गरेको छु। स्वतन्त्रता दिवस जुन हाम्रो छिमेकी राष्ट्र भारतको 74औं स्वतन्त्रता दिवस छ, हजुर, पाकिस्तानको पनि स्वतन्त्रता दिवस उहाँहरूको एक दिन अघि पछिकै कुरा भयो होइन। उहाँहरूको हिजो थियो 74औं यो चाहिँ जुन स्वतन्त्रता दिवस उहाँहरूले मनाउँदै गर्दा भारतले मनाउँदै गर्दाखेरि हजुर सन् 1619मा एउटा व्यापारीको रूपमा आएको ब्रिटिस भनौँ न एउटा ब्रिटिस इन्डिया जसरी इस्ट इन्डिया कम्पनी जसरी उहाँहरूले भारतमा त्यति लामो समय राज्य गरेर 1947मा उहाँहरूले छोडेर जानुभयो। छोडेपछि त्यहाँ चाहिँ 562वटा रजौटाहरू प्रिन्सले स्टेटहरू थिए, तीहरू मिले भनौँ न होइन, के अब जस्तो मिले के भन्ने मिलाइए भनौँ न, मिलाइए अर्थात् अहिले देख्दा त मिलेकै जस्तो देखियो राजनीतिक हिसाबले। अब केही विवादहरू अझै पनि छँदैछ होइन। इन डेप्थ जानु हामी गयौँ भने त्यसको पोलिटिकल ब्याकग्राउन्ड हेऱ्यौँ भने कति षड्यन्त्रपूर्वक अहिलेको इन्डिया बनाएको छ भन्ने कुरा त छुट्टै प्रसङ्ग हुन्छ। त्यो प्रसङ्ग अर्कै छ, त्यसमा हामी छुट्टै बहस गर्न सक्छौँ। आजको हाम्रो मुख्य विषय चाहिँ भारतले यसरी 74औं स्वतन्त्रता दिवस मनाउँदै गर्दाखेरि बेलायतबाट स्वतन्त्र भएको यो उनीहरूको एउटा विशेष अवसर पनि हो। त्यही भारतभित्र हाम्रो पनि त भूभाग छ हजुर, पूर्वको टिस्टासम्म, मेचीपारी टिस्टासम्म, पश्चिमदेखि 70 किलोमिटर नगरगट्टासम्म यहाँको त दाबी त्यो छ होइन। पश्चिममा सतलजसम्मको भूभाग, यो भूभाग कहिले स्वतन्त्र हुने, अर्थात् हामीले यसमा क्लेम हाम्रो पनि त त्यो रहला भन्ने हिसाबले नि तपाईँ यसमा चाहिँ यही प्रसङ्ग स्वतन्त्रता दिवसलाई जोडेर के भन्न चाहनुहुन्छ सर यो विषयमा? म पहिलो कुरा त इन्डियाको स्वतन्त्रता दिवसका सन्दर्भमा इन्डियाली जनतालाई बधाई ज्ञापन गर्छु हजुर। तर इन्डियाली सरकारले ब्रिटिसहरूले 1947 अगस्त 15मा इन्डियालाई डोमिनियन है, त्यसलाई इन्डियन इन्डिपेन्डेन्स एक्टको आधारमा त्यो चाहिँ त्यो डोमिनियन बने पनि इन्डियनहरूले चाहिँ इन्डिपेन्डेन्स हामीले पायौँ त्यो दिन भन्छन्। तर त्यो एक्टभित्र चाहिँ दुईवटा डोमिनियन बन्छन् भनेको छ। 14मा पाकिस्तान, 15 अगस्तमा इन्डिया। त्यहाँ डोमिनियन भनेको छ। डोमिनियन भनेको चाहिँ स्वराज कि आफैले शासन गर्न पाउने मात्रै, तर के भने फुल सोभरेन्टी पाएको अथवा चाहिँ फुल्ली इन्डिपेन्डेन्ट भएको भन्ने चाहिँ होइन। तर के भने 1950को जनवरी 26मा जब इन्डियाले आफ्नै संविधान घोषणा गर्यो र गणतन्त्र भारत, गणतन्त्र चाहिँ इन्डिया भन्यो, त्यस पछाडि उनीहरूले अब इन्डिपेन्डेन्ट डे भनेर मनाउँदै आइरहेछन्। र यो इन्डिपेन्डेन्ट डे मनाउनु चाहिँ अब इन्डियालीहरूको लागि खुसीको कुरा होला। तर के भने एउटा कुरा
म छोटोमा सुगौली सन्धिको पछाडिको कुरा गर्न चाहन्छु। 1857 मा इन्डियामा चाहिँ जति बेला चाहिँ अब इस्ट इन्डिया कम्पनीको राज चलिरहेको थियो, सिपाही विद्रोह भयो भनौँमा। हजुर। त्यसको त्यो विद्रोह चाहिँ निकै फल्किएर गयो र यदि जङ्गबहादुर राणाले सैनिक सहित गएर नदबाएको भए त्यो विद्रोहले चाहिँ त्यति बेलै ब्रिटिसहरूलाई चाहिँ त्यहाँबाट धपाइसक्थ्यो। हजुर। त्यस्तो किसिमको थियो। तर चाहिँ अब सौभाग्यवश भनौँ अथवा चाहिँ जे भनौँ, यद्यपि अब इन्डियालीहरूले चाहिँ नेपालले गर्दाखेरि हामीले त्यति बेलै स्वतन्त्रता पाउँथ्यौँ, उसले सहयोग गरिदिएर हामी चाहिँ 90 वर्ष कुर्नु पऱ्यो भन्छन् उनीहरू। हजुर। तर के भने जङ्गबहादुरले चाहिँ नेपालसँग ब्रिटिसहरूले लडाइँ गर्नुको निमित्त अवधको नवाबले 2-3 करोड रुपियाँ त्यति बेलाको कति धेरै पैसा हो भनौँ न, हजुर। त्यो पैसा सहयोग गरेर चाहिँ गरेपछि ब्रिटिसहरूले के भनेको थियो भने नेपालसँग लडाइँ गरेर जुन जमिन हामी जित्छौँ त्यो जमिनको केही हिस्सा हामी तपाईँलाई दिन्छौँ भनेर चाहिँ नवाबको त्यो अवधको नवाबलाई भनेको थियो। हामीसँग लड्नको निमित्त ब्रिटिसहरूलाई पैसा दिने भनेर जङ्गबहादुरले त्यो अवधका नवाबहरूले, लखनऊका नवाबहरूले चाहिँ हामीलाई सघाउ पुर्याउनुहोस्, तपाईँलाई गङ्गासम्म कि गङ्गाभन्दा पारीको जमिन पनि हामी दिन्छौँ नेपाललाई भन्दै पनि जङ्गबहादुरले नटेरेर ब्रिटिसहरूलाई सघाएर चाहिँ त्यो विद्रोहलाई दबाइदिए र जमिन उनले चाहिँ नयाँ मुलुक अहिलेको बाँके बर्दिया कञ्चनपुर कैलाली प्राप्त भयो। मैले भन्न खोजेको कुरा के भने 1857 देखि 1947 90 वर्ष। हजुर। 90 वर्ष चाहिँ त्यो ब्रिटिस क्राउनले नै त्यहाँ राज गरेको हो कि। 1857 मा जब विद्रोह भयो नि, विद्रोह भएपछि चाहिँ एउटा इस्ट इन्डिया कम्पनी जो व्यापारिक एउटा चाहिँ कम्पनी हो, त्यसलाई यत्रो भूभागको राज गर्ने अधिकार दिएर बस्न सकिँदैन। अब कुनै पनि बेला हाम्रो हातबाट त्यो अहिले प्राप्त गरेको चाहिँ एउटा जुन अधिकार हो, हामीले जुन बेनिफिट दिइरहेको छौँ त्यो गुम्न सक्छ भनेर ब्रिटिस पार्लियामेन्टले चाहिँ त्यो इस्ट इन्डिया कम्पनीलाई नै डिजल्भ गरिदियो र डाइरेक्ट ब्रिटिस क्राउनबाट उसको प्रतिनिधिको रूपमा गभर्नर आएर त्यहाँ शासन चलाउन थाले। हजुर। मैले भन्न खोजेको के भने त्यो इस्ट इन्डिया कम्पनी पनि ब्रिटिस पार्लियामेन्टबाट पास गरेको एक्ट अनुसार चलेको हो र 1947 को अगस्त 15 मा जुन आज हामी कुरा गरिरहेछौँ, हजुर, यो इन्डिपेन्डेन्स अथवा डोमिनियन पनि पाउने अधिकार अथवा चाहिँ पाउने जुन अवसर प्राप्त गर्यो इन्डियाले, त्यो पनि ब्रिटिस पार्लियामेन्टले 1947 को जुलाई 18 मा इन्डियन इन्डिपेन्डेन्स एक्ट भन्ने एउटा कानुन पास गरेर त्यो कानुनको आधारमा 14 अगस्तमा पाकिस्तान बन्नेछ र 15 अगस्तमा इन्डिया बन्नेछ भनेर लेखेको छ। अब तपाईँले भन्नुभयो हाम्रो जमिन गुमेको छ, कुन सन्दर्भ हो? लाजमर्दो कुरा हो। आफू चाहिँ उपनिवेशवाद विरुद्ध लड्ने त्यो लडाइँमा नेपालीहरूको पनि उत्तिकै भूमिका छ। एकदमै ठुल्ठुला नेताहरू जेल परेका छन्, उनीहरूले चाहिँ जेल भोगे, दुःख पाए ब्रिटिसहरूलाई भगाउनको निमित्त। तर आफू चाहिँ स्वतन्त्र हुने अनि हाम्रो जमिन चाहिँ तत्कालै कब्जा गर्ने, यो भन्दा लाजमर्दो आज इन्डियाले के भन्छ? संसारको सबभन्दा ठुलो डेमोक्रेसी भन्छ क्या। सबभन्दा ठुलो भनेको अब करिब 1 अरब 30 करोड कि 38 करोड करिब अहिले इन्डियाको चाहिँ पपुलेसन हो, होइन? अब त्यो पपुलेसन चाहिँ डेमोक्रेटिक कन्ट्रीको हिसाबले अब अमेरिका भन्दा पनि धेरै पपुलेसन भयो, बेलायत भन्दा पनि धेरै भयो। त्यसले गर्दाखेरि चाहिँ संसारको सबभन्दा ठुलो डेमोक्रेसी भनेर आफूलाई दाबी गर्ने र घमण्ड गर्ने इन्डियाले हाम्रो जमिनलाई चाहिँ उपनिवेश बनाउनु चाहिँ लाजमर्दो कुरा हो नि त। भनेपछि जस्तो भारत स्वतन्त्रता उसले चाहिँ प्राप्त गर्यो, त्यो स्वतन्त्र नहुनु परनिर्भर हुनुको पीडा उसलाई थाहा पनि छ। हजुर। तर हाम्रो केसमा चाहिँ उसले चाहिँ उपनिवेशपन भनौँ न अझै पनि देखाइरहेछ होइन? होइन, इन्डियाले हामीलाई के भन्नु पर्यो? उपनिवेश चाहिँ ट्रान्सफर हुन्छ, हजुर, हस्तान्तरण हुन्छ। ब्रिटिसहरूले हामीलाई डोमिनियन दिएको बेलामा नेपालमा जुन उपनिवेश हामीले चलाइरहेका थियौँ त्यो उपनिवेश चाहिँ अब इन्डियामा हस्तान्तरण गऱ्यौँ हामीले। हजुर। जसरी हामीले उपनिवेश बनाएका थियौँ नेपाललाई, नेपालको भूभागलाई अहिले जुन हामी 60,000 वर्ग किलोमिटर भनेर क्लेम गरिरहेका छौँ, तपाईँले भन्नुभयो अघि 1,05,000, त्यो चाहिँ तराई नै नभएको अवस्थाको कुरा हो तपाईँले भन्नुभएको प्रसङ्ग चाहिँ। सुगौली सन्धि हुँदाखेरि चाहिँ तराई हामीसँग एक टुक्रा पनि थिएन। सुगौली सन्धि भएको 1 वर्षपछि मात्रै हामीले चाहिँ अब तराई अब कोशीदेखि राप्तीसम्म पायौँ अनि सिपाही विद्रोह दबाए बापत चाहिँ फेरि राप्तीदेखि कालीसम्मको पाएपछि अनि अहिलेको वर्तमान चाहिँ बेचेर महाकालीको नेपाल बनेको। त तपाईँले अघि जुन 1,05,000 को कुरा गर्नुभयो त्यो चाहिँ हाम्रो चाहिँ तराई हुँदै नभएको अवस्थाको चाहिँ क्षेत्रफल हो त्यो। इन्डियन इन्डिपेन्डेन्स एक्टमा हेर्नुभयो भने त्यहाँ के लेखेको छ भने हामी इन्डियाबाट जाँदैछौँ यो क्षेत्रबाट, तर हामी जसरी जाँदैछौँ
कि हामी जुन अवस्थामा आएका थियौँ, तपाईँले अघि भन्नु नि 1619 एउटा चाहिँ व्यापारिक संस्थाको रूपमा आएको आए होइन, सबभन्दा पहिले सुरतमा प्रवेश गरेका थियौँ। त त्यो अवस्थामा हामी आउँदाखेरि यो क्षेत्र जुन अवस्थामा थियो ठिक त्यही अवस्थामा छोडेर जाँदैछौँ भनेपछि त उनीहरू पहिले त व्यापारिक संस्थाको रूपमा अगाडि बढ्दै बढ्दै आए। अनि हामीसँग चाहिँ लडाइँ हुँदाखेरि पनि अब इस्ट इन्डिया कम्पनी प्लस सुगौली सन्धिमा 6 ठाउँमा चाहिँ ब्रिटिस गभर्मेन्ट शब्द परेको छ। इस्ट इन्डिया कम्पनी भनेको ब्रिटिश पार्लियामेन्टले पास गरेकै एक्ट अनुसार बनेको संस्था हो, व्यापारिक संस्था हो। र त्यो सुगौली सन्धिभित्र 6 ठाउँ त ब्रिटिस गभर्मेन्ट भन्ने शब्दै परेको छ भनेपछि हामीले त ब्रिटिस गभर्मेन्टसँग सुगौली सन्धि गरेको नि त, इन्डियासँग त होइन। त्यो सँगसँगै त्यहाँ के पनि लेखेको छ भने पाकिस्तान बन्छ कसरी, मुस्लिम बहुल भूभाग चाहिँ पाकिस्तान, हिन्दू बहुल भूभाग चाहिँ इन्डिया। त्यो त धर्मको आधारमा बनेको छ। अनि त्यहाँ के पनि भनेको छ भने यदि पाकिस्तान र इन्डियासँग मिल्न कोही पनि चाहँदैन अथवा कोही पनि होइन कुनै भूभाग कुनै राज्य भने इन्डिपेन्डेन्ट रहन सक्छौ भनेको हुनाले जुनागढ, हैदराबाद र काश्मीर चाहिँ हजुर उनीहरूले आफूलाई स्वतन्त्र भएको घोषणा गरे। त सर, तर यसमा यहाँले जुन यो प्रसङ्ग निकाल्नु भयो नि, हजुर, भारततिर मिल्न चाहनेलाई ठिकै छ, पाकिस्तानतिर मिल्न चाहनेलाई ठिकै छ, जो चाहिँ स्वतन्त्र बस्न चाहन्छन् उनीहरूलाई पनि ठिकै छ भन्ने चाहिँ त्यो एक्टमा व्यवस्था थियो होइन। त्यो हिसाबले गर्दाखेरि त्यही भएर त जस्तो त्यो प्रसङ्ग छ त्यही बेला पनि जस्तो नेपालकै यी गुमेका भूभागहरू नै कालीपारीका र यता मेचीपारीका भूभागहरू पनि फिर्ता अर्थात् नेपाललाई नै फिर्ता गर्ने विषयमा चाहिँ ब्रिटिसहरूको त्यो इच्छा चाहिँ देखिएको, त्यो खालको प्रपोजहरू पनि आएको भन्ने खालको कुरा आयो। तर तत्कालीन शासक जो चाहिँ सत्तामा थिए हाम्रो नेपालमा उहाँहरूले पनि ब्लन्डर गर्नुभयो नि सर त्यो बेला, नत्र भने केही न केही त अब यो भनौँ न त्यो बेला नै केही परिणामहरू देख्न सकिन्थ्यो होला। त्यति बेला ब्रिटिसहरूले नेपाललाई जुन प्रस्ताव गरेका थिए एकपटक होइन 3 पटक, र राणाहरूले तपाईँले भन्नुभयो ब्लन्डर 3 पटकसम्म चाहिँ भूभाग फिर्ता लिन भनेर अप्रोच गरेको, प्रस्ताव गरेको उहाँले। तर त्यो दस्तावेज देखिँदैन। तर ऐतिहासिक सामग्रीहरू अथवा चाहिँ पुस्तकहरू कति जीवित साँचीले पनि बोलिरहेको छ। राणाले चाहिँ मलाई आफैलाई भन्नुभएको, उहाँको त इन्टरभ्यू पनि छ। हजुर, अनि ब्रिटिसहरूले चाहिँ फिर्ता लिन सक्छौ, तपाईँहरू चाहिँ माग्नुहोस् हामी दिन्छौँ। इभन अहिले चाहिँ समुद्रसम्म पुग्दैन हामी किन लिने भन्ने कुरा गर्दाखेरि चाहिँ अहिले बङ्गलादेशमा रहेको चटगाउँ बन्दरगाह जुन छ त्यहाँसम्म हामी सीमाङ्कन गरिदिन्छौँ र तपाईँहरूलाई चाहिँ अप्ठ्यारो लाग्छ भने कहिलेसम्म तपाईँहरूलाई आवश्यक पर्छ त्यो एरियामा चाहिँ हामी बसिदिन्छौँ उपनिवेश कायम गरेरै भन्दाखेरि पनि राणाहरूले मानेनन् भन्ने कुरा छ। तपाईँले अहिले जुन शब्द प्रयोग गर्नुभयो नि ब्लन्डर, यो ब्लन्डर भन्ने शब्द पनि थोरै हुन्छ, त्यो पनि सङ्कीर्ण हुन्छ हाम्रो लागि। त्यति घात गर्यो कि ब्रिटिस इन्डियामा भएको चाहिँ सेनापति नेपालमा आएर हामी जाँदैछौँ हजुर इन्डिया छाडेर, तपाईँहरू आफ्नो जमिन फिर्ता माग्नुहोस्, यो उपयुक्त समय हो भन्ने कुरा चाहिँ एकपटक इन्डियामा प्रधानमन्त्रीलाई नै बोलाएर, 2 पटक चाहिँ ब्रिटिसहरू आफै काठमाडौँमा आएर इतिहासमा उल्लेख पाइन्छ। 3 पटक ब्रिटिस पक्षबाट भनौँ न, अब नेपाली पक्षले त अन्तिममा एकपटक चाहिँ नेपाली पक्षले पनि जिज्ञासा राख्यो। हजुर, त्यो जिज्ञासा चाहिँ कस्तो थियो भने अब पटक भने नि त ब्रिटिसहरूले, अनि तैपनि अब नेपाली शासकहरूलाई चाहिँ ब्रिटिसहरू जाँदैछन् भनेपछि ब्रिटिसहरूको सक्सेसर गभर्मेन्ट त अब महात्मा गान्धीले मन पराएको अब नेहरूहरू नै परे भने महात्मा गान्धी चाहिँ मुख्य नेता जसले चाहिँ ब्रिटिसहरूलाई त्यहाँबाट चाहिँ औपचारिक रूपमा फिर्ता जानको निमित्त जुन सङ्घर्ष गरेका थिए। अनि यहाँबाट पद्म शमशेरले चाहिँ तुलसी मेहर श्रेष्ठ भन्ने एकजना तर्खा प्रचारक नेता, नेपालको गान्धी पनि भने नेपालको गान्धी, हजुर गान्धीका चेला, उनलाई पठाए। तुलसी मेहर गए गान्धीको समीपमा भनौँ न, गान्धीलाई भेटे। अनि नेपालको श्रीधर महाराजले मलाई चाहिँ भेट्न पठाउनु भएको। अब जमिन ब्रिटिसहरू गइसकेपछि हाम्रो पनि जमिन यहाँ छ, त्यो जमिन फिर्ता गर्ने विषयमा नेपाल दरबारमा कुरा भइरहेछ। अनि महात्मा गान्धीको राय के छ बुझेर आउनुहोस् भनेको हुनाले म यहाँलाई भेट्न आएको। महात्मा गान्धीले तुलसी मेहरलाई भने हुन्छ तपाईँहरू जमिन लैजानुहोस्, त्यो तपाईँहरूको हो, हामी त्यसमा चाहिँ कुनै किसिमको पनि विरोध बाधा व्यवधान गर्दैनौँ। तर यहाँ रहेका नेपालीले त ब्रिटिसहरूलाई धपाउनुको निमित्त भएका अनेक किसिमका आन्दोलनहरूमा सहभागी भएर जेल नेल भोगे, कतिपयको लागि त फाँसी पनि भयो भने यति स्वतन्त्रताका पक्षपाती नेपालीहरू जो यहाँ छन् उनीहरूले त
राणा शासन जुन चाहिँ जहाँनिया छ, जहाँ पढ्न लेख्न दिएको छैन, त्यहाँ मौलिक हकको चाहिँ सबै नियन्त्रण गरेर राखेको छ। त्यो सरकारलाई त एक रातमा पल्टाइन्छन्। त्यो पनि तपाईँहरूको शासनै नरहन सक्छ भन्ने किसिमको भनाइ चाहिँ तुलसी मेयरलाई सुनाइदिए। तुलसी मेयरले आएर त्यही कुरा भने। राणाहरूको बिचमा अब सल्लाह के भयो भने अब हाम्रो शासनै रहँदैन त्यो जमिन ल्याउँदाखेरि भने किन लिने? यो अब पारिवारिक, हामी त्यसलाई जानीय शासन, पारिवारिक शासन भन्छौँ नि। अब हुन त अब राजतन्त्रमा राजापछि जेठो छोरो राजा हुँदै जाने क्रम हुन्छ। अब राणाहरूको त के भने उनीहरू त राजा त होइनन्, के भने उनीहरूले आफूलाई सिद्धिर महाराज पनि भनेका थिए र चाहिँ प्रधानमन्त्री र प्रधान सेनापति पनि उनीहरू आफै हुँदै आइरहेका थिए। अनि त्यो जानीय शासनले चाहिँ अब हाम्रो चाहिँ परिवारमा शासन रहँदैन भने त्यो जमिन किन लिने त? त्यही हाम्रोमा एउटा उखान छ नि, नरहे बाँस नबजे बाँसुरी भन्ने। त्यो जमिनै नल्याएपछि त आन्दोलन हुने कुरै भएन। तर के भने दुर्भाग्यवश धेरै छिटो एउटा स्वर्णिम मौका चाहिँ गुम्यो। स्वर्णिम मौका गुम्यो। त्यो पछाडि त अब प्रजातन्त्र आयो होइन, 7 सालमा प्रजातन्त्र आयो। त्यो पछाडि धेरै कुराहरू भए। अहिले हामी गणतन्त्रमा छौँ। तर तपाईँले भन्नु एउटा गोल्डन अपर्च्युनिटी चाहिँ गुम्यो। जति बेला चाहिँ इन्डियाबाट ब्रिटिसहरू जाँदै थिए। तर त्योभन्दा पछाडि 2007 सालमा जब चाहिँ डेमोक्रेसी आयो, डेमोक्रेटिक कन्ट्रीले चाहिँ हामी हिजो यो औपनिवेशिक शासनसँग गरेको सन्धि हामी मान्दैनौँ भनेर चाहिँ सुगौर सन्धिमा गएको जमिन फिर्ता माग्छौँ भनेको भए एउटा अवसर थियो। 17 सालमा चाहिँ राजा महेन्द्रले टेकओभर गरे पौडेली व्यवस्थामाथि विरुद्ध। त्यति बेला पनि राजा महेन्द्रले चाहिँ अब म त्यो जमिन फिर्ता माग्छु भन्न सक्ने अवस्था थियो। 46 सालमा चाहिँ जनआन्दोलन भयो। 47 सालमा नयाँ सरकार बन्यो। 48 सालमा चाहिँ निर्वाचन भएरै सरकार बन्यो। त्यो सरकारले पनि हामी अब चाहिँ सुगौर सन्धिमा गएको जमिन फिर्ता माग्छौँ भन्न सक्थ्यो। 62-63मा चाहिँ जुन अर्को जनआन्दोलन भयो अनि त्यति बेला नेकपा माओवादी समेत शान्ति प्रक्रियामा आइसकेपछि अर्को एउटा चाहिँ समय थियो। त्यति बेला इन्डिया डराएको पनि थियो हामीले सुनेको कि अब के हुन्छ के हुन्छ। यद्यपि त्यो बाहिरै प्रचार रहेछ सुरुङ युद्ध जस्तै। तर के भने यदि त्यति बेला पनि अब सुगौर सन्धिमा गएको झन् हामी फिर्ता लिन्छौँ भनेको भए एउटा चाहिँ राजशाही नै समाप्त भएर चाहिँ गणतन्त्रमा प्रवेश गरेको समयमा त्यो सुनवाई अथवा त्यसको प्रचार विश्वव्यापी हुन्थ्यो। र मैले त के पनि भने अब एकजना नेता माओवादीकै मोहन वैद्य किरण, उहाँ पार्टी फुटेर जानुभयो नि, उहाँले पनि त्यो कुरा उठाउन सक्नुहुन्थ्यो फुटिसकेपछि। हामी अहिलेको सरकारले गरेन हामी गर्छौँ, हामी यो चाहन्छौँ। अझ मैले नेत्र विक्रम चन्दलाई पनि भने तपाईँले उठाउनुहोस्, उहाँ पनि फुट्नुभयो नि त फेरि मोहन वैद्य किरणबाट पनि। उहाँलाई पनि मैले भने तर उहाँहरू कसैले पनि गर्नु भनेपछि नि सर यो ग्रेटर नेपालको मुद्दा हजुर यत्रो वर्ष बित्यो होइन, धेरै व्यवस्था आए, राजतन्त्र गणतन्त्र, धेरै क्रान्तिकारी मान्छेहरू सत्ता र शासनमा पुगे। कसैले पनि ग्रेटर नेपाल अर्थात् यो चाहिँ हाम्रो हिजोको विशाल नेपालको चाहिँ बी पनि उच्चारण गरेनन् है आजको मितिसम्म। एउटा खुसीको कुरा चाहिँ म तपाईँलाई सुनाउँछु। मेरो एउटा किताबको नाम हो नेपाल टिस्टादेखि सतलजसम्म। हजुर। यो किताब चाहिँ 55 सालमा छापिएको। 55 सालको बिचतिर छापियो। 55 सालमै हो अथवा 56 साल वैशाख जेठतिर हो। एकजना मेरो साथी चाहिँ माओवादीहरूको निकटमा हुनुहुन्थ्यो। उहाँले चाहिँ तपाईँको किताब चाहिँ माओवादीले खोजेका छन्, मलाई चाहिँ 700 कपी दिनु पर्यो भनेर 700 कपी एकै ठाउँबाट एकैचोटि चाहिँ भुक्तानी गरेर उहाँले चाहिँ लानुभयो र त्यो किताब चाहिँ जङ्गल पुग्यो। र त्यति बेला टाइम्स अफ इन्डियामा नवभारत टाइम्स अफ न्युज आएको छ कि माओवादीहरू चाहिँ सुगौर सन्धिमा गएको जमिन फिर्ता लिन चाहन्छौँ भन्छन्। त्यसको लागि आफ्ना चाहिँ क्याडरहरूलाई चाहिँ क्लास लिइरहेछन् र त्यसको आधार चाहिँ के छ त भन्दाखेरि चाहिँ टिस्टादेखि सतलजसम्म भन्ने किताब देखाउँछन् भनेर न्युजै आएको थियो होइन। र पछि जब शान्ति प्रक्रियामा आयो, शान्ति प्रक्रियामा आउँदाखेरि पनि ग्रेटर नेपालको नक्सा राखेर टोडी खेलमा ठुलो नृत्य पनि भएको थियो। झन्डा जुन तुल हुन्छ नि त्यहाँ चाहिँ ग्रेटर नेपालको झन्डै राखेर चाहिँ त्यो झन्डा त्यो नक्सा राखेर भएको थियो। तर के भने यो देखाउनको निमित्त भयो कि। सर अर्को कुरा चाहिँ जस्तो अर्को प्रसङ्ग चाहिँ के छ भनेदेखि भारतले नेपालको भूमि
जुन कब्जा गरिराखेको छ त्यसको एउटा आधार भनेको सुगौली सन्धि, जुन चाहिँ हामीले अर्थात् तत्कालीन नेपालको राज्य सत्ताले सरकारले ब्रिटिस इन्डियासँग गरेको हो भनौँ न, अङ्ग्रेज भारतसँग। उनीहरूले भारतै छोडेको पनि 74 वर्ष 74 वर्ष पुगिसक्यो, 74 वर्ष लागिसक्यो। 1816 मा त सुगौली सन्धि भएको थियो। अब त्यसको सान्दर्भिकता कति होला, के अहिले यो खोस्टामै परिणत भएको हो त? अब तथ्यले, ऐतिहासिक तथ्यले के हुन्छ, के पुष्टि एउटा गर्छ? चाहिँ जमिनको मुद्दा, माटोको मुद्दा, सिमानाको मुद्दा 1000 वर्ष पछाडि पनि उठाउन पाइन्छ। पोर्चुगलको उपनिवेश त 700 वर्ष पुरानो हो यो के अरे गोवा। गोवालाई त इन्डिपेन्डेन्ट गरेको सट्टामा भारतले मेरो एरियाभित्र पर्छ भनेर 13 घन्टा सैनिक कारबाही गरेर उसले गर्यो होइन। त्यसै गरी तपाईँले हेर्नुभयो भने फकल्यान्ड टापुको इतिहास पनि धेरै पुरानो छैन। बेलायतले सेना पठाएरै अर्जेन्टिनाले मेरो भन्दा भन्दै पनि उसले लियो मेरो भनेर। अनि हङकङले त लिएको अस्ति भर्खर 1997 जुलाई 1 मा 23 वर्ष पुग्यो उसले फिर्ता लिएको। उसले मकाउ पनि फिर्ता लियो चाइनाले। अनि चीनले चाहिँ हङकङ र मकाउ फिर्ता लिने र हङकङ फिर्ता लिने आधार उसले चाहिँ 1997 मा जुन हङकङ फिर्ता आउँदाखेरि चाहिँ यसको पृष्ठभूमि के छ भने 1898 मा हङकङको एरिया सानो भएर बेलायतीहरूले चाहिँ चीन सरकारसँग अलिकति एरिया थप्नको निमित्त अनुरोध गरे। हजुर। काउलुन टापु भन्ने 10 स्क्वायर किलोमिटरको चाहिँ टापु, त्यो चाहिँ 79 वर्षको लिजमा दिएको थियो। 79 वर्षको लिज सकिँदाखेरि पुरानो हङकङ पनि चाहिन्छ भनेर चिनियाहरूले चाहिँ कुरा अगाडि बढाए र उनीहरूले फिर्ता लिएरै छाडे। त जसरी चिनियाहरूले पुरानो हङकङ फिर्ता लिनको निमित्त 79 वर्षको लिजमा दिएको 10 स्क्वायर किलोमिटरको काउलुन टापुलाई आधार बनाए, त्यस्तै हामीले पनि सदाका निमित्त बेलायतलाई छाडेको भनेर सुगौली सन्धिमा लेखे तापनि 1 वर्ष नपुग्दै कोशीदेखि राप्तीसम्मको तराई फिर्ता पाएको हामीले ब्रिटिसहरूबाटै, उनीहरूकै प्रस्तावमा होइन। उनीहरूले नै हामी फिर्ता गरिदिन्छौँ। नेपालको राजाले के भन्नुहुन्छ भनेपछि नेपालको राजाले डिसेम्बर 8 मा ब्रिटिस प्रस्ताव आयो, डिसेम्बर 11 मा चाहिँ नेपालको राजाले सही गर्यो। त्यसै गरी अब अघि पनि मैले भने 1857 मा भएको सिपाही विद्रोह दबाउनुको निमित्त सघाउँदाखेरि चाहिँ अब नयाँ मुलुक हामीलाई फिर्ता प्राप्त भयो होइन। अनि ती दुईवटा आधारलाई टेकेर ती दुईवटा आधारमा टेकेर सदाका निमित्त भनेको भए किन फिर्ता भयो दुई पटक? त्यही त, यसैलाई नै टेकेर चाहिँ हामी बाँकी जमिन हामी लिन सक्थ्यौँ। तर के भयो भने अब जुन नयाँ ब्रिटिसहरूको सक्सेसर गभर्मेन्टको रूपमा नेहरू सरकार बन्यो नि, हजुर, उनीहरूको सर्वथा चाहिँ ठुलो प्रयास केमा केन्द्रित भयो भने 1950 को अक्टोबर 30 तारिखमा नेपाल र बेलायतले एउटा सन्धि गरे काठमाडौँमा। त्यो सन्धिको चाहिँ प्रस्तावनामा अब पाकिस्तान र इन्डिया बनेपछि सुगौली सन्धि के अरे बेलायत र नेपालको पनि सम्बन्धको चाहिँ एउटा जुन पृष्ठभूमि थियो त्यो परिवर्तन भयो भन्दै अनि धारा 8 मा पुगेर चाहिँ सुगौली सन्धि रद्द हुन्छ भनेर लेखेको छ। ए अब सुगौली सन्धिकारी पक्ष नेपाल र बेलायतले नै सुगौली सन्धि रद्द भयो भनिसकेपछि त अब इन्डियालाई त समस्या पर्ने भयो होइन। तर आज चाहिँ हामी फेरि केमा छौँ भने 1947 अगस्त 15 मा उसले इन्डिपेन्डेन्स डे मनाइरहँदा हाम्रो जमिनमाथि पनि उसले इन्डिपेन्डेन्स डे मनाएको जस्तो गर्छ क्या। तर त्यहाँ त उपनिवेश छ, त्यहाँ कसरी इन्डिपेन्डेन्स भयो? त्यो नेपाली भूमिमा इन्डियाले आफ्नो जमिन हो भनेर राखेर अनि त्यहाँ इन्डिपेन्डेन्स डे मनाउँदाखेरि चाहिँ हुन्छ? नक्सै जारी गर्ने कुरामा एउटा ग्रेटर नेपालको पनि दबाब दिँदाखेरि नक्सा चाहिँ एउटा विशाल नेपालको नक्सा, ग्रेटर नेपालको जुन हाम्रो ऐतिहासिक नक्सा छ नि त्यो नै जारी गरेको भए पनि त हुन्थ्यो भन्ने कुरा पनि आएको थियो क्या। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? होइन, मैले त गएको जुलाई 31 तारिखमा 1950 को सन्धि भएको जुन दिन हो नि, हजुर, त्यो दिन मैले चाहिँ प्रेस मिट गरेको थिएँ। त्यहाँ हाम्रो भनाइ नै के थियो भने सुगौली सन्धि रद्द भइसक्यो। नेपाल र इन्डियाले 1950 को जुलाई 31 तारिखमा सन्धि गरेर त्यसको धारा 8 र धारा 1 अनुसार चाहिँ सुगौली सन्धि लगायतका बेलायतसँग गरेका तमाम सन्धि रद्द हुन्छन् भनेर भन्ने। अनि सुगौली सन्धि रद्द भइसकेपछि त्यही सन्धिलाई मात्र नक्सा निकाल्ने, यो कुन के लाजमर्दो काम गरेको? यो त अनैतिक कुरा हो, यो अवैधानिक हो। यो नक्सा हामी मान्दैनौँ। हामीले यो नक्सा केपी शर्मा ओलीले निकालेको नक्सालाई मानेको कारण एउटा मात्रै हो, त्यो के भने हाम्रो टेरिटोरीलाई इन्डियाले आफ्नो सोभरेन टेरिटोरी भनेर उत्तराञ्चलको चाहिँ अथवा धारचुला जिल्लामा त्यो जमिनलाई चाहिँ गाभ्यो।
त्यसको काउन्टर दिँदाखेरि चाहिँ 7 महिनापछि भए पनि नक्सा हाम्रो नक्सामा त पर्यो भनेर मात्रै हामीले चाहिँ त्यो नक्साको स्वागत गरेको हो। त्यो नक्सा अन्तिम हो भनेर हामी चाहिँ अब सिरानी हालेर सुतेको होइन। हामी त्यसलाई अवैध मान्छौँ। त्यो सुगौर सन्धि अवैध हो, अनैतिक हो, त्यसलाई मानेर जानु। त्यस कारणले अब यदि साँच्चै केपी शर्मा ओली राष्ट्रवादी आफूलाई प्रमाणित गर्न खोज्नुहुन्छ भने उहाँले त सुगौर सन्धि रद्द भएको सन्दर्भमा ग्रेटर नेपालको नक्सा जारी गर्नुपर्छ। यो हाम्रो माग हो। त्यो पछाडि अब दबावका चरणहरू आउला अनि बल्ल चाहिँ नयाँ चरणमा नेपाल र इन्डियाको सिमानाको पुनर्लेखनको अध्याय सुरु हुन्छ। हजुर सर, 31 वर्षदेखि तपाईँ एउटा एक्लो बृहस्पति जस्तो यो मुद्दालाई बोकेर निरन्तर उठिराख्नु भएको छ। अहिले बिस्तारै मान्छेहरूमा अवेरनेस, चेतना पनि आउन थाल्यो। ए साँच्चै नै यसमा त हामी त हाम्रो चाहिँ एउटा ठुलो अपर्च्युनिटी रहेछ, हामी चुकेका रहेछौँ, हामीले पहल गर्न सक्ने ठाउँ रहेछ भनेर मान्छेहरूले, नेपालीहरूले बुझ्न थाले। अहिले चाहिँ 31 वर्षदेखि यो मुद्दा बोकिराख्नु भएको छ। अब यहाँसँग अहिले भर्खरै मात्र पनि कुराकानी भएको थियो। नेपालको कुनै पनि राजनीतिक नेतृत्वमा गएका व्यक्तिहरू, ठुला ठुला क्रान्तिकारी व्यक्तिहरू र कुनै पनि व्यवस्थाले चाहिँ ग्रेटर नेपालको मुद्दा उठाएनन् भनेपछि यो प्राप्त गर्ने हाम्रो सम्भावना कति धुमलिँदैछ, अर्थात् कति चाहिँ उजेलिँदैछ सर? यो चाहिँ अब धमिलिएर जाने जुन आशंका थियो नि त्यो करिब करिब निर्मूलै भइसक्यो। अब त उज्यालिएर जाने चरण सुरु भयो कि। ए हजुर। अहिले के भयो भने केपी शर्मा ओलीले लिम्पियाधुराको नक्सा मात्रै निकाल्दाखेरि पनि ग्रेटर नेपालको टेरिटोरीमा बसिरहेका महाकाली पारी र मेची पारी बसिरहेका जुन नेपाली मूलका मान्छेहरू छन् नि, नेपाली भाषी, हजुर, होइन, तर चाहिँ सुगौर सन्धिलाई नमानेको खण्डमा चाहिँ ती नेपाली नै हुने। त्यहाँ के थियो भने नेपालले, इन्डियाले जे गरे पनि केही पनि गर्न सक्दैन, एकदम निरीह भन्ने जुन एउटा चाहिँ मानसिकता थियो नि, त्यो चाहिँ नेपालले त बोल्न सक्दो रहेछ मौका पऱ्यो भने भन्ने एउटा चाहिँ त्यो एउटा उत्साहको भावना चाहिँ यो नक्साले उजागर गरिदियो। हजुर। र तपाईँले पनि सुन्नुभयो, प्रतिनिधि सभा र राष्ट्रिय सभामा समेत यो ग्रेटर नेपालको कुरा त उठ्यो नि। हजुर। तर के भने दुर्भाग्यवश भन्छु म, ती सांसदहरू जसले चाहिँ ग्रेटर नेपालको प्रसङ्ग उठाउनु भयो उहाँले चाहिँ एउटा गलत कुरा भन्नुभयो कि। ए हजुर। संसदमा ग्रेटर नेपाल शब्दको उच्चारण भयो, त्यो नै उपलब्धि भयो, ऐतिहासिक ऐतिहासिक भयो। तर उहाँहरूले चाहिँ के भनिदिनु भयो भने यदि इन्डियाले लिम्पियाधुरासम्म समेटेर हामीले निकालेको नक्सालाई मान्दैन भने, यदि सुगौली सन्धि मान्दैन भने हामीले पनि ग्रेटर नेपालको नक्सा जारी गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। तर उहाँले के गर्नुभयो भने लिम्पियाधुरासँग 60,000 स्क्वायर किलोमिटर जमिन चाहिँ छोड्ने कुरा गर्नुभयो। के त इन्डियाले ल हामीले टेक्निकल्ली मिस्टेक गरेका रहेछौँ, त्यो जमिन चाहिँ धेरै प्रमाणहरूका आधारमा चाहिँ नेपालकै रहेछ भनेपछि अब हामी एकदम हाँसी खुसी अब चाहिँ ल ग्रेटर नेपाल भन्ने कुरा एउटा कोरा कल्पना हो, हामी भिड्न पनि सक्दैनौँ, लड्न पनि सक्दैनौँ, त्यो किसिमको लम्बसारवादी प्रवृत्ति देखाउन खोजेको हो कि हजुर उहाँहरूले चाहिँ के भन्न खोजेको भन्ने कुरा नै स्पष्ट भएन कि। तर पनि सार्वभौम संसदमा ग्रेटर नेपालको नक्सा कुनै पनि तरिकाले निकालिनुपर्छ भन्ने कुरा पनि आफैमा उपलब्धिपूर्ण कुरा हो। हजुर सर, यो प्राप्त गर्ने विषयमा चाहिँ नि सम्भावना कति भनेको क्या मैले? सम्भावना 100%। ग्रेटर नेपाल हामीले पाउँछौँ भन्ने सम्भावना 100% छ। 100%। कसरी छ सर? होइन, यो त कस्तो छ भने नि, एकछिनलाई मानिलिनुहोस् कि तपाईँ चाहिँ इन्डियाको प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदी, सपोज है म चाहिँ नेपालको प्रधानमन्त्री, हजुर, होइन, म इन्डियामा गएँ, दिल्लीमा, मैले चाहिँ टेबलमा नरेन्द्र मोदीसँग तपाईँसँग आँखामा आँखा जुदाएर के भने सुगौली सन्धिको हैसियत चाहिँ 1950को सन्धिको धारा 1 र 8ले पनि समाप्त गरिसकेको छ। तर त्यसलाई नमानेर जमिन चाहिँ तपाईँहरूले नै राखेर त्यसलाई अनिर्णित अवस्थामा राखिसक्नु भएको छ। तपाईँहरूको संविधानको धारा 1(3)C अन्तर्गत पनि त्यो तपाईँहरूले चाहिँ आर्जित गरेको, तपाईँहरूले कमाएको, तपाईँहरूले प्राप्त गरेको भूभाग होइन, किनभने सुगौली सन्धिको राटिफिकेसन नभएर सुगौली सन्धिको क्यान्सिलेसन भएको छ। त्यस कारणले यो जमिन त हाम्रो हो। हजुर। अब इन्डियाले फिर्ता गर्नुपर्छ, म त्यसैको लागि आएको हुँ, मैले भने तपाईँलाई। अब तपाईँसँग दुईवटा मात्रै कुरा छन्, यस र नो। तपाईँले यस तपाईँहरूको जमिन हो, धेरै वर्षसम्म कुरा उठाउनु भएन, अहिले कुरा उठाउनु भयो, मोरली तपाईँहरूकै हो, अब हामीले राख्नु अनैतिक कुरा हुन्छ, हजुर लानुहोस् भन्नुभयो भने अब सीमाङ्कन प्रक्रिया सुरु हुन्छ, सिद्धियो, जमिन फिर्ता भयो। नो भन्यो भने अब म भन्छु तपाईँलाई वाइ के आधारमा तपाईँको जमिन हो यो भन्दाखेरि त मोदीसँग त जवाब छैन। इन्डियाको एकजना
नेपालका लागि राजदूत, हजुर मैले नाम सुनेको श्रीमन नारायण भन्ने व्यक्ति थिए। उनले एउटा किताब लेखेका रहेछन्, नेपाल इन्डिया रिलेसनसँग सम्बन्धित सानो किताब। हजुर त्यसमा चाहिँ यो धारा 8 छ नि 1950 सन्धिको धारा 8, यो धारा 8 चाहिँ इन्डियाको पोलिटिकल ब्लन्डर हो। हजुर नेपालले यो क्वेसन इन्डियासँग राखेको दिन जमिन फिर्ता गर्नु सिवाय इन्डियासँग कुनै विकल्प बाँकी रहँदैन। खालि एउटै विकल्प बाँकी रहन्छ, त्यो हो सैनिक शक्तिको प्रयोग। सैनिक शक्ति तँलाई नै खाइदिन्छु, म कहाँ छोड्छु भनेपछि कानुनी बाटो अर्थात् एउटा चाहिँ भन्ने हिसाबले त्यसरी चाहिँ ऊ जाँदा हामीलाई दबाउन सक्छ। भारत पछि परिहाल्छ, तल तर परिहाल्छ। हरेक कुरामा ऊ पछि छ। त्यही भएर मैले तपाईँलाई आज पनि फेरि दोहोऱ्याएँ यो ऐतिहासिक दिनमा कि मैले के भन्दै आएको छु भने बेलायतीहरूले छाडेको जमिनमा हामीले शासन चलायौँ भन्नेदेखि बाहेक एउटा मात्रै प्रमाण पेश गर इन्डियालीहरू, तिमीहरू 1 अरब 38 करोडकै 1 बाई 1 आऊ भडिन्द्र नेपालसँग। हजुर म सबैसँग संवाद गर्छु, विवाद गर्छु, बहस गर्छु, छलफल गर्छु। त्यो छलफलमा मलाई एउटा मात्रै पोइन्ट देऊ कि यो कारणले यो जमिन चाहिँ इन्डियाको हो भन्न। म तत्काल त्यो बसमा म 1 लिटर पेट्रोल पनि लिएर आउँछु सँगसँगै। तिमीहरूले मलाई हराउने बित्तिकै म पेट्रोल टाउकोबाट थर्किएर म आगो लगाएर आत्मदाह गर्छु। भनेपछि कुनै तर्कले यहाँ ढुक्क हुनुहुन्छ, कुनै तर्क कुनै प्रमाणले भारतले चाहिँ ती भूभागहरू हाम्रो भनेर भन्न सक्ने ठाउँ छँदै छैन। छैन। तर कमजोरी त हाम्रै तर्फबाट अनि हामी चाहिँ बोल्दैनौँ। हाम्रै समस्या। एउटा किताब तपाईँको राम्रो किताब मैले पाएँ भने आउट अफ मार्केट छ, त्यो मलाई चाहिन्छ भने म तपाईँलाई फिर्तै गर्न चाहन्न। किताब पैसाको कुरा त कति मान्छे मारामार काटाकाट अब त्यो त छुट्टै कुरा हो भने हामी तपाईँ कुरै नगरेर इन्डियासँग बोल्ने बित्तिकै इन्डियाले के सेना पठाउँछ, त्यो इन्डिया हामी कहिलेकाहीँ डराउँछौँ क्या सेना पठाउँछ नि भन्छौँ। अनि उसले सेना पठाउनु भयो, हाम्रो गोर्खाली सेना चाहिँ किन राखेको उसले? हामीले जागिर दिएको हाम्रा भाइहरूलाई। त्यही त हामी हो नि सुपर पावर त सैनिक शक्तिको हिसाबले। अनि हामी प्रयोगै नगर्ने, काला पानीमा इन्डियनहरू बसेको बुट बजारेको चाहिँ नेपाली सेनालाई टुलु हेराएर चाहिँ मासु भात खुवाउने। अनि हामी चाहिँ अब इन्डियाले चाहिँ यस्तो गर्यो भनेर चाहिँ कुरा मात्रै गर्ने, काम नगर्ने। सर, यो तपाईँहरूले चाहिँ यो भारतले स्वतन्त्रता दिवस मनाउने दिन 15 अगस्तको दिन भारतीय दूतावासमा विरोध प्रदर्शन, कालो झन्डा प्रदर्शन लगायतका चिजहरू गर्नुहुन्थ्यो तपाईँहरूले केही वर्ष अघिसम्म। अहिले छोड्नु भयो किन? यो कोरोना मात्रै कारण हो कि अरू पनि कारण छन्? यसका दुईटा कारण छन्। एउटा चाहिँ त कोरोना नै हो। हजुर। किनभने सरकारले हामीलाई त्यहाँसम्म पुग्न पनि धेरै ठुलो बाधा व्यवधान खडा गर्छ। अनि अब अहिले चाहिँ के हुने भयो भने कोरोनासँग त एउटा सङ्क्रमण ऐन कि के भन्ने पनि छ कि एउटा, त्यसले चाहिँ निकै ठुलो कारबाही गराउने भनेपछि हामी चाहिँ राष्ट्रियताको मुद्दा लिएर इन्डियन एम्बेसी समक्ष पुग्ने, सरकारले चाहिँ हामीलाई सङ्क्रमण ऐन अन्तर्गत थुन्ने। र इन्डियन एम्बेसीमा अगस्त 15 मात्रै होइन, हामी चाहिँ अब जनवरी 26 इन्डियाको गणतन्त्र दिवसको दिन, अनि डिसेम्बर 2 अब बेलायतीहरूले चाहिँ सुगोल सन्धि प्रस्ताव गरेको दिन, अनि मार्च 4 नेपालले जबरजस्ती सुगोल सन्धिमा सही गरेको दिन, यसलाई चाहिँ ब्ल्याक डेको रूपमा मान्दै हामी इन्डियन एम्बेसी अगाडि गइरहेको हो होइन। तर पछिल्लो चरणमा हामीले चाहिँ के फिल गऱ्यौँ भने नि इन्डिया शत्रु पक्ष। हजुर। शत्रु पक्षले त उसले जे गर्नुपर्ने त्यो गरिरहेको छ, उसलाई त्यो उपयुक्त लाग्यो त्यसले गर्यो। तर त्यसको विरुद्धमा हामीले चाहिँ 1 लाखजनाकै चाहिँ विरोध प्रदर्शन गरे तापनि त्यो विरोधको आधारमा इन्डियाले नेपालमा ठुलो विरोध प्रदर्शन भयो, हामी जमिन छाड्छौँ भन्दैन नि त। जबसम्म नेपालको सरकारले इन्डियाको सरकारलाई त्यो जमिन इन्डियाले छाड्नुपर्छ भनेर बाध्यकारी कदमहरू उठाउँदैन, वार्ता गर्दैन, त्यहाँसम्म त इन्डियाले छाड्दैन। त्यस कारणले ग्रेटर नेपालको जमिन इन्डियाको कब्जामा छ, इन्डियाले नछोडिकन नेपालले पाउँदैन। तर हामीले भनेको भरमा हो विरोध गर्न गइन्छ, यो 1 वर्ष 2 वर्ष नजाँदैमा त्यो चाहिँ समाप्त भएको अब कहिले पनि गइँदैन भन्ने कुरा होइन। तर के भने नेपाल सरकारलाई महसुस गराउनु पर्यो कि यो मुद्दा उठाउने दायित्व हाम्रो हो। त्यस कारणले हाम्रो विरोध चाहिँ अब नेपाल सरकारतिर लक्षित छ, त्यसलाई यसरी बुझौँ। सरकारलाई दबाब चाहिँ किन दिनुहुन्न त? होइन, सरकारमा दबाब नपुगेको कुराको एउटा चाहिँ बडो रोचक सन्दर्भ तपाईँसँग जोड्न चाहन्छु। हजुर। सरकारले चाहिँ
माओवादीहरू शान्ति प्रक्रियामा आइसकेर उनीहरू पनि सरकारमा समेत गइसकेपछि अब शान्ति स्थापनाका निमित्त भनेर चाहिँ विभिन्न हतियारधारी समूहसँग वार्ता हो हैन। अनि पछिल्लो चरणमा समेत अहिले पनि यो सरकार बनेपछि पनि वार्ता भयो। अनि हामीले पनि कुरा उठायौँ, माग गऱ्यौँ, हजुर वार्ता हामीसँग पनि हुनुपर्छ, तर सुनवाई भएन। किन भएन भन्दाखेरि हामीले हतियार लिएका छैनौँ। तपाईँहरूको बाटो शान्तिपूर्ण छ, हाम्रो बाटो शान्तिपूर्ण छ। हामी डायलगको उसमा जान्छौँ, भारतसँग सरकारले वार्ता गरोस् भन्छौँ। हामी इन्डियन एम्बेसी अगाडि जाँदाखेरि पनि ढुङ्गा मुढा लिएर जाँदैनौँ, कालो झन्डा मात्रै लिएर जान्छौँ। त्यो पनि सरकारलाई सह्य हुँदैन भने अब के त प्रश्न उठ्छ। तपाईँको प्रश्नबाट म अर्को सँगसँगै प्रश्न गर्न चाहन्छु सरकारलाई, के त अब हामीले ग्रेटर नेपालको माग राख्ने सन्दर्भमा यसलाई सरकारले नसुनेको हुँदा सुनाउनको निमित्त अथवा सरकारको कान खोल्नको निमित्त हामीले पनि हतियार उठाउनु पर्ने हो त। अब हतियार उठाउने एउटा नयाँ समूहलाई चाहिँ सरकारले आमन्त्रण गरेको हो। अर्को विद्रोहका निमित्त सरकारले पृष्ठभूमि तयार गरिदिएको हो, सरकारले भन्नु पर्यो। हजुर होइन भने मैले बारम्बार भनेको छु, म जेनेभा गएँ। जेनेभामा मैले चाहिँ अब इन्डियाले 60,000 स्क्वायर किलोमिटर जमिन हाम्रो कब्जामा राखेको छ। त्यहाँ मानवाधिकार छैन र यदि त्यहाँका जनतालाई मानवाधिकार दिने, वाक स्वतन्त्रता दिने, अरू सम्पूर्ण अधिकारहरू दिने हो भने त्यो जमिनलाई उपनिवेशबाट मुक्त गर्नुपर्छ भनेर मैले अन्तर्राष्ट्रिय समुदायसँग त्यो इन्डियाको प्रभुत्वमा रहेको उपनिवेशमा रहेको जमिन चाहिँ लाई उपनिवेशबाट मुक्त गर्नको निमित्त आह्वान गर्छु भनेर मैले अन्तर्राष्ट्रिय जगतमा आह्वान गरेँ मैले। हजुर र मैले चाहिँ फर्केर आइसकेपछि यसै गरी तपाईँले जस्तै इन्टरभ्यू लिएको थिएँ पत्रकार साथीहरूले। मैले सरकारलाई के भने यहाँ मलाई धन्यवाद देऊ, मैले पहिलोपल्ट सुगोल सन्धिको विषयलाई मैले अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घको के अरे फ्लोरमा म गएको हुँ। म त्यसै कुनै अन्तर्राष्ट्रिय कुनै एउटा पत्रकार सम्मेलन गरेर आएको होइन म त्यहाँ, होइन। यहाँ मलाई धन्यवाद देऊ, यहाँ मलाई के अरे कारबाही गर थुन। सरकार चाहिँ अब यो त मैले भन्छु तेस्रो लिङ्गी सरकार हो, न यो पुलिङ्ग हो न भनेपछि एउटा फणिन्द्र नेपालको मुद्दा बोकेर अन्तर्राष्ट्रिय स्तरमा त्यो पनि संयुक्त राष्ट्र सङ्घको एउटा ठुलो महासभामा गएर चाहिँ एउटा चाहिँ फ्लोरमा गएर तपाईँले चाहिँ नेपालको ग्रेटर नेपालको मुद्दा उठाउनु भयो। हामीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय समुदायले यसमा सपोर्ट गर्नु पर्छ, तथ्य र प्रमाण हामीसँग छ भनेर तपाईँले भन्नुभयो। त्यति भनेर आउँदा सरकारले धन्यवाद पनि दिएन। धन्यवाद नदिए मलाई त कारवाही गर्नु पऱ्यो नि त। कसलाई सोधेर गइस्, किन अन्तर्राष्ट्रिय मञ्चमा बोलिस्, तँलाई कसले जानु भनेको थियो, यस्ता क्वेसन त छन् नि त। यदि सरकार हो भने होइन मसँग जवाब त छ नि त। कि मैले देश खोज्न नपाउने, मेरो सिमाना यहाँसम्म छ भन्न नपाउने? एउटा नागरिकले आफ्नो देशप्रतिको कर्तव्य के हो भन्ने कुरा मैले केही बेलाबाट सिक्नु पर्दैन नि त। प्रचण्डबाट, माधवकुमार नेपालबाट, जलनाथबाट सिक्नु पर्दैन, नेपालीले पनि सिक्नु पर्दैन होइन। हामीहरू सबैलाई त्यो थाहा छ होइन, थाहा छ। त्यो थाहा पाएको हुनाले मैले त्यो अवसरको उपयोग गरेँ। मैले जान पाएँ सौभाग्यवश, मैले त्यहाँ गएर चाहिँ हजुर मैले यही कुरा उठाएँ। मैले त देशको मुद्दा नै उठाएको हो नि सर। यही त यसैमा जोडौँ न, किन तपाईँसित यो एउटा ऐतिहासिक वार्ता पनि हो। 31 वर्षबाट यो ग्रेटर नेपालको इस्युलाई उठाइराख्नु भएको छ होइन। धेरै देशको भ्रमण गर्नुभयो, त्यसमा चाहिँ गएर यो कुरालाई उठाउनु भएको छ, मोरल सपोर्टका कुराहरू गर्नुभएको छ। कस्तो छ उहाँहरूको विचार हाम्रो यो मागप्रति, तपाईँको यो मागप्रति? सारा नेपालीको नै माग हो वास्तवमा यो प्रति। अब म चाहिँ अर्जुनजी मार्फत के भन्छु भने बाटोमा साथीभाइ भेटुन्छन् अनि के छ तपाईँको ग्रेटर नेपालको हालखबर भन्छन् कि तपाईँको भनेपछि मलाई चाहिँ अलिक खिन्नता लाग्छ क्या। यो त मेरो होइन नि त। म चाहिँ एउटा प्रवक्ताको जस्तो अथवा चाहिँ मैले गरेको काम भनेको ठुलो काम मैले गरिरहेको छैन है। हेर्नुहोस्, म 31 वर्षदेखि यो मुद्दामा निरन्तर लागिरहेको छु। यो निरन्तरताले गर्दाखेरि तपाईँ मसम्म आइपुग्नु भएको हो। मैले पनि त के भने अवसरहरू मैले पाएको थिएँ, मैले बिचैमा छोड्न सक्थेँ होइन। तर के भने मैले चाहिँ यो मुद्दामाथि घात गर्नु हुँदैन। मान्छेले खाना त जसरी पनि खान सक्छ, खानु मन बाँच्नको लागि खाने हो भने म यहाँसम्म आइपुगेँ। तपाईँले भन्नुभयो मोरल सपोर्ट। मोरल सपोर्ट त म गत वर्ष चाहिँ मे 15मा चीनमा चाहिँ बेजिङमा एउटा चाहिँ एसियाली सम्मेलन भएको थियो। त्यहाँ पनि मैले चाहिँ 8 मिनट यो ग्रेटर नेपालकै विषयमा बोलेको थिएँ। जे मैले जेनेभामा बोलेको थिएँ त्यसैलाई बढाइ चढाइ भन्नाले अलिक विस्तारमा मैले त्यो कुरा उठाएको थिएँ। भने सबैको आकर्षण छ कि इन्डियाले यस्तो गरेको छ, हामीलाई थाहै थिएन। त इन्डियाले गरेको बदमासी
हजुर त्यसलाई अन्तर्राष्ट्रियकरण गर्दै गइयो भने पनि इन्डियाले भोलि नेपालसँग चाहिँ शान्तिपूर्ण रूपमा जमिन फर्काउने एउटा प्रक्रिया सुरु गर्छ नि त। तर हामी त कुरै गर्न डराउँछौँ। हजुर अब आवाजको विस्तार त गर्नु पऱ्यो नि त। हजुर मैले केटर नेपाल भनेँ भने तपाईँले भोलि चिया खाँदाखेरि चाहिँ केटर नेपालको कुरा गर्नुभयो, उहाँले गर्नुभयो, तपाईँको साथीभाइले गर्नुभयो, घरमा बेलुका सरस्वतीसँग कुरा भयो, हाम्रो सिमाना यहाँसम्म थियो भन्ने विषयमा कुरा भयो। यसरी आवाजको विस्तार हुँदै गएर पनि त यसले एउटा चाहिँ ठोस रूप आकार ग्रहण गर्न सक्छ नि। संयोजक नेपालजी, यो हामी ग्रेटर नेपालको कुरा गर्दै गर्दाखेरि नि जस्तो हाम्रो गुमेको भूभागमा बसोबास गर्ने जो दाजुभाइहरू हुनुहुन्छ, हामीसँग छुटिएका दाजुभाइहरू, उहाँहरूको मनस्थिति के छ? दार्जिलिङ अर्थात् कालिम्पोङ अर्थात् देहरादुन त्यहाँ बस्ने नेपालीको भावना के छ? उनीहरू के साँच्चै ग्रेटर नेपाल देख्न चाहन्छन् त? यो विषयमा कहिले सोच्नु भएको छ यहाँले? एकदम सोचेको छु, कस्तो सोचेको छु। उहाँहरूको त्यहाँका नेपाली दाजुभाइहरूसँग मेरो चाहिँ धेरै पटक अन्तर्क्रिया भएको छ। म 20औं पटक दार्जिलिङ गएको छु। त्यसै गरी केटर नेपाल इन क्वेस्ट अफ बााउन्ड्री भन्ने डकुमेन्ट्री फिल्म बन्दाखेरि म काँगडासम्म पनि पुगेको छु, पश्चिममा। हजुर तर एउटा कुरा हामी बिर्सिरहन्छौँ कि हामी कहिलेकाहीँ फेसबुकमा अनिखेर ट्विटरमा मलाई चाहिँ शुभचिन्तकहरूले अनि विरोधीहरूले प्रश्न गर्छन् कि तपाईँले चाहिँ दार्जिलिङका मान्छेहरू, तपाईँले भने जस्तै अहिले कुमाउँगढका मान्छेहरू चाहिँ नेपालमा आउन चाहन्छन्, उनीहरू त हामी चाहँदैनौँ, नेपाल जस्तो गरिब मुलुकमा को आउन चाहन्छ भनेर भन्छन्। त्यो कुरा चाहिँ के हो? के त्यहाँका जनताको चाहिँ आवाजलाई त सुन्नु पर्दैन? उनीहरूको इन्ट्रेस्ट के हो भन्ने कुरा बुझ्नु पर्दैन भन्ने कुरा आउँछ। यो चाहिँ नाजायज प्रश्न होइन। हजुर तर हामीले बुझ्नुपर्ने कुरा के भने दार्जिलिङमा 1980को दशकमा चाहिँ गोर्खाल्यान्ड आन्दोलन हिंसात्मक रूपमा अगाडि बढ्यो। 1200-1300 जना मान्छे मारिए होइन। पछिल्लो चरणमा विमल गुरुङको नेतृत्वमा पनि आन्दोलन हुँदाखेरि पनि केही मान्छेहरू मारिएका छन्। उनीहरूले के माग गरेका थिए भन्दा सेपरेट फ्रम बङ्गाल बट विदिन इन्डिया वी निड गोर्खाल्यान्ड होइन। पश्चिम बङ्गालबाट छुट्टिन चाहन्छौँ, तर इन्डियाभित्र हामीलाई एउटा राज्य देऊ, गोर्खाल्यान्ड नामको। हजुर सिक्किम सानो राज्य छ, यद्यपि सिक्किमको इन्टिग्रल पार्ट अफ ग्रेटर नेपाल, दार्जिलिङ पनि त्यही हो। तर के भने हरियाणा त्यसै गरी गोवा जुन साना राज्यहरू छन् नि, हजुर अब त्यसकै हाराहारीमा चाहिँ सानो राज्य पनि त बन्न सक्छ नि त। एकदमै। त त्यो राज्यको माग गर्दाखेरि त 1200-1500 जना मान्छेहरूलाई गोलीको शिकार बनाइयो भने हामी ग्रेटर नेपाल चाहन्छौँ भनेर कोही मान्छे अगाडि आयो भने त्यसको हालत के हुन्छ? म विगत 31 वर्षदेखि यो अभियानमा लागेको छु भने मेरो नैतिक दायित्व पनि छ के। हजुर त्यहाँका जनतालाई चाहिँ मेरो इन्ट्रेस्टमा, मेरो स्वार्थमा, मेरो बहकाउमा उनीहरूलाई चाहिँ सडकमा ल्याएर मार्ने गतिविधि म गर्न चाहन्न कि। पहिलो कुरो त नेपालभित्र यो मुभमेन्ट उठेर नेपाल सरकारलाई हामीले बाध्य पारेपछि दार्जिलिङमा प्रो नेपाल, प्रो इन्डिया अथवा चाहिँ इन्डिपेन्डेन्ट कन्ट्रीको रूपमा के भन्छन् उनीहरू त्यो कुरा आउन सक्छ। तर हामीले के विचार गरौँ भने गोवा उसले कसरी लियो इन्डियाले? के गोवाका मान्छेहरू चाहिँ इन्डियामा बस्न चाहन्थे र? हङकङको कुरा गरौँ न। हङकङमा अहिले पनि त पश्चिमाहरूको चाहिँ प्रयास के छ भने अहिले पनि त्यो त्यहाँबाट छुट्टिएर जाओस् भन्ने किसिमको छ नि त। तर के भने त्यहाँको चाहिँ डेमोक्रेसी, त्यहाँको चाहिँ अब खुलापनमा अभ्यस्त भएका नागरिकहरू भएको हुँदा नै चीनले पनि 50 वर्षको लागि चाहिँ वन कन्ट्री टु सिस्टम को रूपमा मानेर चाहिँ हङकङ चाहिँ चीनमा एकीकृत भएको होइन। अब त्यसै भएर त्यसलाई चाहिँ स्पेसल एडमिनिस्ट्रेटिभ रिजन SAR भनेर छोटकरीमा SAR स्पेसल एडमिनिस्ट्रेटिभ रिजन। त्यो चाहिँ के भने एउटै कन्ट्रीभित्र हङकङमा मल्टी पार्टी सिस्टम छ, चीनमा कम्युनिस्ट पार्टीको वन पार्टी सिस्टम मात्रै छ त्यहाँ होइन। अनि मैले तपाईँको कुरामा आउँदैछु कि तपाईँले भन्नुभयो त्यहाँका जनता के चाहन्छन्। त जनताले विदिन इन्डिया स्टेट खोज्दाखेरि मारिन्छन् भने हामी नेपालमा मिल्छौँ भन्यो भने के हालत हुन्छ? त्यस कारणले म अनुत्तरदायी ढङ्गले त्यहाँका नागरिकहरू गेटा नेपालका निमित्त सडकमा आएर उनीहरू मारिहुन् भन्ने म चाहन्न। त्यो समय आउँदैछ। हजुर उहाँहरूको अन्तर्मनमा के छ त्यो रणनीतिक कुरा चाहिँ तपाईँलाई पनि थाहा हो। मलाई थाहा छ। हामी चाहिँ 15 अगस्तको कुरा गर्दैछौँ, भारतको स्वतन्त्रता दिवसको। हजुर
अब पहिला पहिला तपाईँ एमएसीमा कालो झन्डा त्यहाँ चाहिँ विरोध पत्रहरू गर्नुहुन्थ्यो। यसपालिको ठ्याक्कै योजना के छ? जस्तो नरेन्द्र मोदीजीलाई केही एड्रेस गरेर गर्ने अर्थात् प्रधानमन्त्रीजीलाई दबाब दिने के छ यहाँको प्लान नेपालज्यू? अब तपाईँ अलिक छिटो आइपुग्नुभयो हजुर। अन्तर्वार्तामा होइन। अब केही समयपछि नै तपाईँलाई म ड्राफ्ट देखाइदिन्छु, तपाईँलाई म अब त्यो ऊ पनि पठाइदिन्छु। हजुर। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली र इन्डियाको प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीलाई ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चाहिँ 60,000 स्क्वायर किलोमिटर जमिन चाहिँ विगत 73 वर्ष भइसक्यो, 74 वर्ष लाग्यो, त्यो चाहिँ इन्डियाको उपनिवेशमा छ। हजुर। र त्यो उपनिवेशमा रहेको कुरा अवैध छ। इन्डिया आफै चाहिँ उपनिवेशवाद विरुद्ध लडेर स्वतन्त्रता पाउने र हाम्रो जमिन चाहिँ ऊ इन्डिपेन्डेन्ट हुने बित्तिकै कब्जामा राख्ने र उपनिवेश बनाउने, यो लाजमर्दो कुरा हो। र संसारको सबभन्दा ठुलो डेमोक्रेसी भनेको मुलुकले यस्तो अप्रजातान्त्रिक र चाहिँ अब त्यो विश्वले नमानेको, जबकि 1960 को दशकमा 60मै जस्तो लाग्छ मलाई, अथवा 62 ठ्याक्कै एक्ज्याक्टली भनौँ न, मैले भन्न नसके पनि संयुक्त राष्ट्रसङ्घले प्रस्ताव नम्बर 1514मा डिकोलोनाइजेसन भन्ने एउटा प्रस्ताव पारित गरेको छ। त्यसको अर्थ हो संसारमा अब कहीँ पनि उपनिवेश रहनु हुँदैन भन्ने। अनि संयुक्त राष्ट्रसङ्घको सदस्य नेपाल, संयुक्त राष्ट्रसङ्घको सदस्य भारत, अनि संयुक्त राष्ट्रसङ्घले पारित गरेको प्रस्ताव नमान्ने होइन एकदमै। त्यस कारणले अब हामीले चाहिँ यही कुरा विज्ञप्तिमा अब उठाएका छौँ कि अब धेरै विलम्ब भइसक्यो। 1950 को सन्धिको एउटा चाहिँ नराम्रो पक्ष के भने अब रेसिप्रोकल भन्छ कि। हजुर। अब यताका मान्छे उता जाने, उताका मान्छे यता आउने। अनि अहिले त के सुनिन्छ भने दार्जिलिङका मान्छे पनि, अस्ति भर्खर मैले चाहिँ कालिम्पोङमा एकजना नेत्री ठ्याक्कै मैले उहाँको जुन नाम बिर्सेँ, दाहाल थर हो उहाँको, उहाँले बोल्दै हुनुहुन्थ्यो। उहाँले यति मार्मिक कुरा बोल्नुभयो कि हाम्रो गृहमन्त्रीले अहिले पनि दार्जिलिङका मान्छेहरू त नेपालबाट कामको खोजीमा यहाँ आएका हुन्, हाम्रा मान्छे बिहारबाट उत्तर प्रदेशबाट पनि नेपालतिर जान्छन्, यो त आदान प्रदानको हिसाबले चाहिँ मान्छेहरू आइरहेछन्, तिनीहरू त नेपाली भाषी हुन्, तिनीहरू भारतीय नागरिक होइनन् भनेर भनिसक्यो। त्यस कारण हामीले गम्भीरतापूर्वक लिनु पऱ्यो भनेर उहाँ बोल्दै हुनुहुन्थ्यो। भारतका गृहमन्त्रीले भनेको कुरा चाहिँ उहाँले चाहिँ त्यसलाई कोट गरेर उहाँ दार्जिलिङ के अरे कालिम्पोङको नेत्री बोल्दै हुनुहुन्थ्यो। भनेपछि तर यथार्थ के हो भने दार्जिलिङ, सिक्किम, सिलगढी, कुमाऊँ, गढवाल, नैनीताल, सिमला यहाँका मान्छेहरू त जमिनसहित बसेका हुन्। हजुर। सुगौल सन्धि हुँदाखेरि चाहिँ जङ्गल मात्रै लिएको अनि पछि नेपाली जनता गएको होइन नि, त्यही थिए त। हजुर। जनसङ्ख्या त बढ्छ नि त, बिहाबारी हुन्छ, छोराछोरी जन्मिन्छन्, तिनका पनि फेरि बिहे हुन्छन्, अनि जनसङ्ख्या त बढ्दै जान्छ। र आज इन्डियाले के भन्दैछ भने त्यो त्यहाँको नेपालीलाई चाहिँ खेदेर नेपाल पठाएर अनि त्यहाँ आफ्ना नागरिक राख्ने त्यो प्रपञ्च, त्यो एक किसिमको चाहिँ षड्यन्त्रको सुरुवात त भइसकेको छ। हजुर। र त्यसलाई चाहिँ दार्जिलिङको नेत्री एकजना के अरे कालिम्पोङको नेत्रीले भन्दै हुनुहुन्थ्यो होइन। त्यस कारणले अब हामीले चाहिँ अब यो अनिश्चय सुभाष घिसिङले नेपालको राजा वीरेन्द्रलाई मेमोरेन्डम दिन उहाँ यहाँ आउनुभयो, मेमोरेन्डम बुझाउनु भयो। उहाँले भन्नुभएको छ हामी चाहिँ दार्जिलिङका जनता सबै मौसुफका रहिते हौँ, तर के भने सुगौली सन्धिमा हामी जमिनसहित गएका थियौँ, तर 1950 को सन्धिले चाहिँ हामीलाई अनिश्चयको भुमरीमा फसाइदियो। त्यस कारणले मौसुफ सरकारले हामी कहाँका रहिते हौँ, नेपालका हौँ कि इन्डियाका हौँ भनेर उहाँले प्रश्न गर्नुभएको छ। त्यो प्रश्न उहाँले इन्डियाको प्रधानमन्त्रीलाई पनि गर्नुभएको छ। आर्टिकल 136 अनुसार त नेपालको र इन्डियाले चाहिँ सुगौली सन्धिलाई रेटिफाई गर्नुपर्छ। बेलायतसँग गरेको सुगौली सन्धि, बेलायत र नेपालले गरेको सुगौली सन्धि अब भारत र नेपालको बिचमा पनि, इन्डिया र नेपालको बिचमा पनि लागू हुन्छ भनेर त्यो सुगौली सन्धि रेटिफाई गरेको भए चाहिँ हामी इन्डियन सिटिजन मानिन्थ्यौँ। आर्टिकल 136 अनुसार हामी इन्डियामै गाभिएको मानिन्थ्यौँ, तर आर्टिकल 136 अनुसार त नेपालसँग इन्डियाले सुगौली सन्धि रेटिफाई गरेको हुनुपर्छ, जुन आजसम्म गरेको छैन। त्यस कारणले हामी त नेपालको नागरिक हौँ। त्यही भएर उहाँले भन्नुभयो यो नेपालको भूमि हो, नेपालले लान्छ भने हामी नेपाली। भारतले संवैधानिक रूपमा कन्स्टिट्युसनल्ली इन्कर्पोरेट गर्छ भने हामी भारतीय हौँ, तर दुवै मुलुकले गर्दैन भने हामी इन्डिपेन्डेन्ट कन्ट्री घोषणा पनि गर्न सक्छौँ उहाँले बोल्नुभएको थियो। त्यस कारणले हजुर अहिलेको हाम्रो चाहिँ विज्ञप्तिमा चाहिँ यो अनिश्चयलाई अन्त्य गर्नु पर्यो।
भन्ने कुरा पनि हामीले उठाएको छौँ। हजुर, अमूल्य समय दिनुभयो। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजक फणिन्द्र नेपालज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। अर्जुनजी, अब यो ऐतिहासिक दिनमा, हजुर, ऐतिहासिक यसकारण कि यो दिन हाम्रो जमिन पनि स्वतन्त्र भएको हो। तर हामीले चाहिँ इन्डियाले चाहिँ तिरङ्गा हल्लाएर स्वतन्त्रता दिवस बनाएको ठुलो ठुलो हेर्नु परिरहेको छ। हाम्रा जनताले न चाहिँ स्वतन्त्रता प्राप्त गरेका छन्, न उनको चाहिँ एउटा एक किसिमको चाहिँ फर्स्ट क्लास सिटिजनको रूपमा उनीहरूको राइट त्यहाँ छ होइन। दार्जिलिङमा जानुहोस् त, त्यहाँ सेकेन्ड क्लास होइन, थर्ड क्लास सिटिजनको व्यवहार गरिन्छ त्यहाँका मानिसहरूलाई। किनभने यो सन्दर्भमा मलाई चाहिँ बोल्ने जुन अवसर जुन हो, त्यसका निमित्त व्यक्तिगत रूपमा अर्जुनजीप्रति र तपाईँको यो नागरिक अनलाइन टेलिभिजनप्रति म आभारी छु। धन्यवाद, नमस्कार।